नमस्कार दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा र म रिता। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। कोरोनाका कारण नेपालमा थप 6 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थपिएसँगै चेक जाँचमा कडाई। कर्णाली प्रदेशका 39 स्थानीय तह अस्पताल बनाउने तयारी। प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षाका कार्यक्रम यसै वर्षदेखि बन्द गरिने। हत्या अभियोगमा पक्राउ परेका युवकको मृत्युपछि रौतहटमा आन्दोलनको तयारी। प्रहरीको कुटाईबाट मृत्यु भएको परिवारको आरोप। स्कटल्यान्डमा कोरोना भाइरस परीक्षण गरेको 12 मिनटमै नतिजा आउने। पछिल्लो 1 महिनामा नेपाल राष्ट्र बैङ्कसँग भएको सम्पत्ति 36 अर्ब रुपियाँले बढ्यो। र क्यारिबियन प्रिमियर लिगमा जमैका अथलावाज 36 रनले पराजित। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणका कारण गर्भवती सहित 6 जनाको ज्यान गएको छ। आज पर्सामा 3, बुटवलमा 2 र पोखरामा 1 जना गरी थप 6 जनाको ज्यान गएको हो। बाराको हर्दिया 4 कि 23 वर्षकी गर्भवती, पर्साको धोबिनी गाउँपालिकाका 72 वर्षका पुरुष, वीरगंज महानगरपालिका वडा नम्बर 14 बहुबरीका 62 वर्षका पुरुषको उपचारका क्रममा नारायणी अस्पतालमा ज्यान गएको हो। यस्तै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा रूपन्देहीको तिलोतमा नगरपालिका 2 जानकी नगरकी 70 वर्षकी वृद्ध र कपिलवस्तु नगरपालिका 1 50 वर्षका पुरुषको ज्यान गएको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिएका छन्। यस्तै कास्कीको पोखरा महानगरपालिका 11 कि 32 वर्षकी महिलाको उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ज्यान गएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिएका छन्। यसैबीच गण्डकी प्रदेशमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तनहुका 9, बागलुङका 8, लम्जुङका 4, नवलपरासीका 3 र पर्वतका 1 गरी 25 जनामा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। लम्जुङ र बागलुङमा कोरोना पुष्टि भएका 3 जना सुरक्षाकर्मी हुन् भने 1 जना पालिकामा कार्यरत कर्मचारी हुन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा पुनः थपिएसँगै चेक जाँचमा कडाई गरिएको छ। कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएपछि नियन्त्रणका लागि स्थानीय प्रशासनले दोस्रो पटक जारी गरेको निषेधाज्ञाको पहिलो दिन बिहानैदेखि सुरक्षाकर्मीले नाका लगायत सहरका विभिन्न स्थानमा चेक जाँचमा कडाई गरेका हुन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा आगामी बुधबारसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय प्रशासनले गरेको थियो। नागढुङ्गा नाकाबाट खाद्यान्न, फलफुल, औषधि, तरकारी, दुग्ध र मासुजन्य सामग्री बोकेका सवारी साधनलाई सहजै प्रवेश गर्न दिइएको छ। त्यसबाहेक एम्बुलेन्स, निर्माणजन्य सामग्री बोकेका सवारी साधनहरू पनि सोधपुछ गरी उपत्यका प्रवेश गर्न दिइएको छ। त्यस्तै अत्यावश्यक कामका लागि आउनेहरूलाई पनि सोधपुछ गरी सम्पर्क विवरण टिपेर प्रवेश गर्न दिइएको छ। प्रदेश अस्पताल सुर्खेतका 6 जना चिकित्सकको रिपोर्ट कोरोना पोजिटिभ आएपछि 1 हप्ताका लागि ओपिडी सेवा बन्द भएको छ। 1 हप्तापछि अवस्था हेरेर अर्को निर्णय गर्ने अस्पतालका निर्देशक डाक्टर डमर खड्काले बताएका छन्। यसअघि अस्पतालका 3 जना चिकित्सकमा कोरोना संक्रमण देखिएको थियो। अस्पतालका अनुसार संक्रमण देखिएकामा 2 जना कन्सल्टेन्ट र 4 जना मेडिकल अधिकृत रहेका छन्। थप 1 स्वास्थ्यकर्मीमा पनि संक्रमण देखिएको छ। रौतहटको इस्नाथ नगरपालिकाको लफतनाबाट प्रहरीले स्रोत नखुलेको 28,51,960 रुपियाँ बरामद गरेको छ। इस्नाथ नगरपालिका 9 लफतानमा भारततर्फबाट आउँदै गरेको BR30N9580 नम्बरको भारतीय मोटरसाइकल चेक जाँच गर्ने क्रममा 1 युवकका साथबाट सो रकम बरामद भएको सशस्त्र प्रहरी बलले जनाएको छ। नेपाल भारत सिमानाबाट लफतानतर्फ आउँदै गरेको इस्नात 9 का 20 वर्षीय दिलीप कुमार शाहको साथबाट स्रोत नखुलेको रकम बरामद भएको सशस्त्र प्रहरी बल 11 नम्बर गणका उपरीक्षक सूर्य बहादुर सेनले
बताएका छन्। मोटरसाइकलको विभिन्न भागमा लुकाएर ल्याउँदै गर्दा बरामद गरेको उक्त रकमको बारेमा थप अनुसन्धान भइरहेको सशस्त्र प्रहरी उपरीक्षक ओलीले बताएका छन्। पछिल्लो समय रौतहटको पश्चिमी नाका हुँदै नेपालतर्फ ल्याइएको स्रोत नखुलाएका लाखौं रकम पटक पटक प्रहरीले बरामद गरेको छ। महानगरीय प्रहरी वृत्त महाराजगंजमा कार्यरत 22 जना प्रहरीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। बुधबार आएको रिपोर्ट अनुसार महाराजगंजका डिएसपी सहित 22 जनामा कोरोना संक्रमण देखिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। महाराजगंज वृत्तमा मनमैजुमा भएको हत्याको आरोपमा पक्राउ परेका एक व्यक्तिबाट संक्रमण फैलिएको थियो। गत साउन 31 गते प्रहरीले मनमैजु हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेको थियो। यसका मुख्य आरोपीमा संक्रमण देखिँदा उनीबाट सुरुमा 9 जना प्रहरीमा कोरोना देखिएको थियो। अहिले संक्रमितको संख्या 23 पुगेको हो, जसमध्ये 1 जना निको भइसकेका छन्। कर्णाली प्रदेशका विभिन्न 39 स्थानीय तहमा अस्पताल सञ्चालनका लागि नयाँ भवन निर्माण गरिने भएको छ। गाउँ गाउँमा चिकित्सक सहितको स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले संघीय सरकारले प्रदेशका 10 वटै जिल्लाका विभिन्न स्थानीय तहमा अस्पताल भवन निर्माणको योजना कार्यान्वयनमा ल्याउन लागेको हो। हरेक स्थानीय तहमा 5-15 सयको अस्पताल बनाउने सरकारको नीति तथा कार्यक्रम अनुसार चालु आर्थिक वर्षमा कर्णालीमा 39 अस्पताल भवन निर्माण गरिनेछ। सुर्खेत 2 का संघीय तथा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतले अस्पताल निर्माण योजना सम्बन्धी प्रस्ताव आइतबारको मन्त्री परिषद बैठकले स्वीकृत गरेको जानकारी दिएका छन्। उनका अनुसार चालु आर्थिक वर्षमा सुर्खेतमा 7, हुम्लामा 4, जाजरकोटमा 5, जुम्लामा 2 र दैलेखमा 6 वटा अस्पताल भवन निर्माण गरिनेछ। त्यस्तै रुकुम पश्चिममा 2, सल्यानमा 6, कालीकोटमा 2 र डोल्पामा 3 वटा अस्पतालका भवन निर्माण हुनेछन्। मन्त्रालयले 39 मध्ये 33 वटा अस्पताल भवन निर्माणका लागि बजेट सम्बन्धित स्थानीय तहलाई पठाउनेछ। बाँकी 6 वटा भवन भने सहरी विकास मन्त्रालय अन्तर्गतको भवन डिभिजन कार्यालय मार्फत निर्माण गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सञ्चालन गरेका प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षाका कार्यक्रम यसै वर्षदेखि बन्द हुने भएका छन्। चिकित्सा शिक्षा आयोगको बैठकले सिटिभिटीको प्रमाणपत्र तह मुनिका र विश्वविद्यालयले सञ्चालन गरेका प्रमाणपत्र तहका स्वास्थ्य शिक्षाका कार्यक्रम यसै वर्षदेखि भर्ना बन्द गर्ने निर्णय गरेको हो। सिटिभिटीबाट प्रमाणपत्र तहभन्दा तल सिएमए अनमी जस्ता चिकित्सा शिक्षासँग सम्बन्धित कार्यक्रम सञ्चालन हुँदै आएका थिए। विद्यार्थीहरूले एसी उत्तीर्ण गरेपछि सिधै स्टाफ नर्स लगायतका चिकित्सा शिक्षाका विषय अध्ययन गर्न पाउने व्यवस्था रहेकोले प्रमाणपत्र मुनिका कार्यक्रम पढ्न आवश्यक नरहेको बताए। आयोगको यो निर्णयसँगै सिटिभिटीको कार्यक्रम सञ्चालन गरेका 137 संस्थाका 238 कार्यक्रम बन्द हुने भएका छन्। सिटिभिटीले सरकारको निर्णय कार्यान्वयन गरेको तर प्रमाणपत्र मुनिका स्वास्थ्य शिक्षा कार्यक्रम हटाएपछि ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा पाउनेमा चुनौती थपिएको बताएका छन्। अब विश्वविद्यालयका क्याम्पसले सञ्चालन गरेका प्रमाणपत्र तहको नर्सिङ लगायतका कार्यक्रम बन्द हुने भएका छन्। विश्वविद्यालयका अन्य कार्यक्रम खारेज भएको वर्षौँ हुँदा पनि चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालन हुँदै आएका थिए। अब प्रमाणपत्र तहका सबै कार्यक्रम सिटिभिटीबाट सञ्चालन हुने भएका छन् भने सिटिभिटीबाट सञ्चालन भएका प्रमाणपत्र तह मुनिका कार्यक्रम यसै शैक्षिक सत्रदेखि बन्द हुने भएका छन्। हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका 1 जना युवकको गैराती मृत्यु भएको छ। रौतहटको गरुडा नगरपालिका 8 जिङ्गडियाका 20 वर्षीय निरञ्जन राम चमारको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेको सोही ठाउँका 19 वर्षीय विजय राम चमारको मृत्यु भएको हो। चमारको वीरगञ्जस्थित नेसनल मेडिकल कलेजमा उपचारको क्रममा गैराती 12:30 बजे मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी भरत श्रेष्ठले पुष्टि गरेका छन्। मृतकको शव हाल नेसनल मेडिकलमै रहेको प्रहरीले जनाएको छ। गत साउन 31 गते निरञ्जन रामको धारिलो हतियारले घाँटी रेटेर हत्या गरी गाउँछेउमा शव फालिएको थियो। प्रहरीले अनुसन्धानको क्रममा सोही ठाउँका 20 वर्षीय अजय कुमार रञ्जन, 19 वर्षीय विवेक यादव, 19 वर्षीय अर्जुन राम, 19 वर्षीय सिकिन्द्र राम र विजय राम चमार तथा शेख
आजाद सहित 7 जनालाई पक्राउ गरेको थियो। आफ्नो निर्दोष छोरालाई हत्यामा फसाउन प्रहरीले हिरासतमा यातना दिएर आरोप कबुल गराएको मृतक विजय राम चमारका बुवा पनिलाल राम चमारको दावी रहेको छ। प्रहरीले हत्याका मुख्य योजनाकारलाई छोडेको र यातनाको भरमा आरोप कबुल गराएकै कारण विजय राम चमार यातना सहन नसकेर मृत्यु भएको उनले आरोप लगाएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनले विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई बिना भेदभाव उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। बिहिबार प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले आयोजना गरेको भर्चुअल बैठकमा एनआरएनका प्रवक्ता डीबी छेत्रीले सरकारले उद्धार गर्दा भेदभाव गर्न नहुने बताएका हुन्। विदेशमा घरेलु कामदारका रूपमा रहेका महिलाहरू समस्यामा रहेको भन्दै पहिलो प्राथमिकता उनीहरूलाई दिनुपर्ने छेत्रीले बताएका छन्। सबै महिलाहरू कन्ट्र्याक्टमा आउन सक्ने अवस्था छैन, संक्रमित भएकाहरू पनि हुन सक्छन्। घरमा संक्रमित हुँदा कामदारहरू पनि संक्रमित भएका हुन सक्छन् उनले भने। नेपाल फर्किएपछि पनि उनीहरूलाई मनोपरामर्श दिनुपर्ने छेत्रीले बताएका छन्। विदेशबाट फर्किएका सबैले कोरोना लिएर आएको जस्तो गरी दुर्व्यवहार गर्न नहुने पनि उनले बताएका छन्। सुनकोशी गाउँपालिका 6 गएको पहिरोले 62 घर जोखिममा परेका छन्। निरन्तरको पहिरोले सुनकोशीका सुन्दर डाँडा, धुसेनी र पाखर दोबानका घरहरू पहिरोको जोखिममा परेका हुन्। पहिरो निरन्तर झरिरहेकाले सुन्दर डाँडा बस्ती जोखिममा परेको वडा अध्यक्ष रामकुमार थापाले जानकारी दिएका छन्। थापाका अनुसार सुन्दर डाँडाका 23, धुसेनीका 32 र पाखर दोभानका 7 घर जोखिममा परेका छन्। बस्ती जोखिममा परेपछि स्थानीयवासीलाई सुरक्षित हुन वडा र गाउँपालिका कार्यालयले अनुरोध गरेको छ। अहिले तत्कालका लागि स्थानीयवासीलाई 15 थान त्रिपाल उपलब्ध गराइएको छ। गाउँका सबै घर छाडेर सुरक्षित मैदानमा गएर बसेका छन्। गाउँ नै पुरिने र बगाउने अवस्थामा रहेको बोहराले बताएका छन्। स्थानीयलाई सुरक्षित स्थानमा सार्न थालिएको वडा अध्यक्ष थापाले जानकारी दिएका छन्। पाँचथरको फिदिम नगरपालिकाले 1 हप्ताका लागि अत्यावश्यक बाहेक सबै बजार पसल बन्द गर्ने निर्णय गरेको छ। मङ्गलबार 3 प्रहरीसहित 4 कोरोना संक्रमण पुष्टि भएपछि फिदिम नगरपालिकाले 1 हप्ताका लागि अत्यावश्यक बाहेक सबै बजार पसल बन्द गर्ने निर्णय गरेको नगरपालिकाका मेयर ओनाहाङ निमाङले जानकारी दिएका छन्। कोरोनाको संक्रमण बढ्दै गएकाले अति आवश्यक नपरी हिँडुल नगर्न र बजार पसल नखोल्न नगरपालिकाले अपिल गरेको छ। यस्तै जिल्लामा शुक्रबारदेखि 1 हप्ताको लागि अत्यावश्यक बाहेकका गाडी चलाउन रोक लगाइएको छ। आउँदो 18 बिहिबारसम्म अत्यावश्यक बाहेकका गाडी चलाउन रोक लगाएको प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार गुरागाईले जानकारी दिएका छन्। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। स्कटल्यान्डमा कोरोना भाइरस परीक्षण गरेको 12 मिनटमै नतिजा आउने भएको छ। स्कटल्यान्डको स्वास्थ्य सेवाले लुमिराडिक्स कम्पनीसँग परीक्षण गरेको 12 मिनटमै नतिजा दिने गरी सम्झौता गरेको बिबिसीले जनाएको छ। सम्झौता गरेसँगै अब कोरोना परीक्षणको लागि विशेष किट प्रयोग गर्न बाटो खुलेको खबरमा उल्लेख गरिएको छ। यसको लागि त्यहाँको सरकारले 300 द्रुत गतिको मेसिन र 5 लाख परीक्षणको लागि 67 लाख पाउन्ड खर्च गरेको छ। 12 मिनटमै परीक्षणको नतिजा दिने मेसिनलाई सजिलै एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिनेछ। न्युजिल्यान्डमा 51 जनाको मृत्यु हुने गरी गत वर्ष भएको मस्जिद आक्रमणको घटनाका अभियुक्तलाई प्यारोल बिना मृत्यु नहुन्जेलसम्म कारावासको सजाय सुनाइएको छ। न्युजिल्यान्डको न्यायिक इतिहासमा पहिलोपटक कुनै व्यक्तिलाई यस प्रकारको सजाय दिएको हो। अस्ट्रेलियाका 29 वर्षीय ब्रेन्टन ट्रान्ट उक्त घटनाका अभियुक्त हुन्। मस्जिद आक्रमणको घटनामा 51 जनाको मृत्यु भएको थियो। ट्रान्टमाथि 40 जना अन्य व्यक्तिको हत्या प्रयासको आरोप लगाइएको छ। न्यायाधीश क्यामरुन मान्डरले ट्रान्टको गतिविधिलाई अमानवीय भनेर टिप्पणी गरेका छन्। घटना गर्दा कुनै प्रकारको दया नदेखाएको न्यायाधीशले उल्लेख गरेका छन्। गत वर्ष मार्च महिनामा भएको उक्त घटनाको सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरिएको थियो। न्युजिल्यान्डको इतिहासमा पहिलोपटक आतंकवादको मुद्दा ट्रान्टमाथि चलाइएको हो। प्यारोल बिनाको सजाय भन्नाले अपराधी ठहर भएका व्यक्तिको सजायको केही भाग बिताएपछि निस्कन पाउने अवसरको ढोका बन्द गर्नु हो। न्युजिल्यान्डको न्याय प्रणालीमा मृत्युदण्डको सजायको व्यवस्था छैन।
लोकप्रिय चिनियाँ भिडियो सेयरिङ एप्लिकेसन टिकटकका कार्यकारी प्रमुख सिइओ केविन मायरले राजीनामा दिएका छन्। केही महिना अघि मात्र कम्पनीको प्रमुख कार्यकारीमा नियुक्त भएका मायरले कम्पनी छाड्नु पर्दा आफूलाई निकै दुःख लागेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकको संस्थापक कम्पनी वाइटडान्स सहित मेसेजिङ एप्लिकेसन विचारमाथि अमेरिकामा प्रतिबन्ध लगाउने चेतावनी दिँदै एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेसँगै दुवै चिनिया कम्पनीहरू अहिले सङ्कटमा परेका छन्। राष्ट्रपति ट्रम्पको आदेश विरुद्ध सान फ्रान्सिस्कोमा चिनिया मेसेजिङ एप्लिकेसन विचारका प्रयोगकर्ताले अदालतमा चुनौती दिने बताएका छन्। उत्तरी अमेरिकी टिकटकका महाप्रबन्धक भेनिसा पापले कम्पनीको अन्तरिम प्रमुखको पद सम्हाल्ने भएकी छिन्। टिकटकले पनि मायरले राजीनामामा दिएको पुष्टि गर्दै पछिल्ला केही महिनादेखि अमेरिकी राजनीतिक घटनाक्रमका कारण मायरको भूमिकामा परिवर्तन आएको जनाएको छ। अमेरिकी जासुसी विमान आफ्नो भूभागमा प्रवेश गरेर सैन्य गतिविधि रेकर्ड गरेको चीनले दावी गरेको छ। दुई अमेरिकी जासुसी विमान आफ्नो सीमामा घुसेर सैन्य अभ्यास गोप्य रूपमा रेकर्ड गरेको चीनले दावी गरेको छ। अमेरिकी जासुस विमानले उत्तरी चीनको सीमा क्षेत्रमा भएको आफ्नो सैन्य अभ्यासलाई रेकर्ड गराएको दावी गर्दै उसले अमेरिकी सेनाको उक्त गतिविधि सैन्य झडपका लागि कारक हुन सक्ने चेतावनी दिएको छ। अमेरिकाले त्यहाँ प्रयोग गरेको विमान U-2 पहिलोपटक सन् 1950 देखा परेको बताइएको छ। यी विमानले चिनिया क्षेत्रमा 70,000 फिट माथिबाट रेकर्ड गरेको आरोप लागेको छ। अमेरिकाले भने चिनिया आरोपको खण्डन गरेको छैन। सिएनएनसँगको कुराकानीमा युएस एयरफोर्सका एक अधिकारीले आफूहरू नियममा बसेर काम गरिरहेको बताएका छन्। पछिल्लो एक महिनामा नेपाल राष्ट्र बैङ्कसँग भएको सम्पत्ति करिब 36.77 अर्ब रुपियाँले बढेको छ। नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक प्रदीप राज पौडेलका अनुसार असार मसान्तको तुलनामा साउन मसान्तमा यो रकम बढेको हो। एक महिनामा करिब 36 अर्ब रुपियाँको सम्पत्ति बढेसँगै राष्ट्र बैङ्कसँग भएको कुल सम्पत्ति 14 खर्ब 40 अर्ब 16 करोड 56 लाख रुपियाँ पुगेको छ। असार मसान्तसम्म यस्तो सम्पत्ति 14 खर्ब 4 अर्ब 39 करोड 46 लाख रुपियाँ बराबरको रहेको थियो। पछिल्लो एक महिनामा बैङ्क तथा वित्तीय संस्थालाई दिएको ऋण तथा सापट्टी 4 अर्ब 26 करोड 60 लाख रुपियाँ बराबरको रकम घटेको छ। असार मसान्तसम्म 7 अर्ब 47 करोड 74 लाख रुपियाँको यस्तो सम्पत्ति रहेकोमा साउन मसान्तमा 3 अर्ब 22 करोड 14 लाख रुपियाँमा झरेको छ। अन्य ऋण तथा सापट्टी बापतको सम्पत्ति 67 करोड 80 लाख रुपियाँ बराबरको सम्पत्ति घटेको छ। सुनको भाउ आज तोलामा 800 रुपियाँ बढेको छ। सुनको भाउ आज तोलामा 800 रुपियाँ बढेर तोलाको 97,600 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 400 रुपियाँ घटेर सुनको भाउ तोलाको 96,800 रुपियाँमा छरेको थियो। यस्तै चाँदीको भाउ आज तोलामा 35 रुपियाँ बढेको छ। चाँदी आज तोलाको 1,345 रुपियाँमा कारोबार भइरहेको छ। सरकारले 1 सेप्टेम्बरबाट नियमित र चार्टर दुवै प्रकारका अन्तर्राष्ट्रिय उडानको तालिका तय गरेको छ। तर कोरोना भाइरसको महामारीका बीचमा हुन लागेको उडानका लागि थुप्रै शर्तहरू राखिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 8 देशमाथिको उडान प्रतिबन्ध खुला गर्दै नियमित उडान तालिका तय गरेको हो। अब मलेसिया, टर्की, दक्षिण कोरिया, जापान, चीन, हङकङ, युएई र कतारलाई नियमित उडानले नेपालसँग जोड्नेछन्। यसै गरी 1 सेप्टेम्बरपछि स्वदेशी वायु सेवा कम्पनीबाटै चार्टर उडान हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बुझाएको उडान तालिका उल्लेख भए अनुसार नेपाल आउने नागरिक र नेपालसम्म ल्याउने वायु सेवा कम्पनीले विभिन्न शर्तको पालना गर्नुपर्नेछ। अब के खेल प्रसंग। क्यारिबियन प्रिमियर लिगमा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध जमैका तलावाज 36 रनले पराजित भएको छ। बार्बाडोस ट्रिडेन्ससँग जमैका पराजित भएको हो। बार्बाडोसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 148 रन बनाएपछि जमैकाले 149 रनको लक्ष्य पाएको थियो। टस जितेर पहिले फिल्डिङ रोजेको जमैकाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 112 रन मात्रै बनाउन सक्यो। जमैकाले अहिलेसम्म 5 खेल खेलेकोमा
2-2 विजयी भएको छ भने 3 खेलमा पराजित भएको छ। खेलमा जमैका पराजित भए पनि जमैकाबाट खेलेका नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले 4 ओभरमा 16 रन जोड्दै 2 विकेट लिएका थिए। उनले रसिद खान र एलसी नर्सको विकेट लिएका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियातमा नेपाल यथावत रहेको छ। आइसिसीले अपडेट गरेको नयाँ वरियातमा नेपाल 15 स्थानमा रहेको छ। यसअघि पनि नेपाल 15 स्थानमा नै रहेको थियो। नेपालको T20मा 11 स्थानमा सर्वाधिक उच्च वरियता थियो। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र युएई रहेको छ। स्कटल्यान्ड 14 र युएई 13 स्थानमा रहेका छन्। नेपाल एक दिवसीय वरियतमा 16 स्थानमा रहेको छ। T20 वरियतको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। यस्तै इङ्ल्यान्ड दोस्रो, भारत तेस्रो, पाकिस्तान चौथो र दक्षिण अफ्रिका 5 स्थानमा रहेका छन्। अब आजको मौसम। आज देशभर सामान्यतै बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति देशभर सामान्यतै बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5:41 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाका कारण नेपालमा थप 6 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थपिएसँगै चेक जाँचमा कडाई। कर्णाली प्रदेशका 39 स्थानीय तहमा अस्पताल बनाउने तयारी। प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षाका कार्यक्रम यसै वर्षदेखि बन्द गरिने। हत्या अभियोगमा पक्राउ परेका युवकको मृत्युपछि रौतहटमा आन्दोलनको तयारी। प्रहरीको कुटाईबाट मृत्यु भएको परिवारको आरोप। स्कटल्यान्डमा कोरोना भाइरस परीक्षण गरेको 12 मिनटमै नतिजा आउने। पछिल्लो 1 महिनामा नेपाल राष्ट्र बैङ्कसँग भएको सम्पत्ति 36 अर्ब रुपियाँले बढ्यो। र क्यारिबियन प्रिमियर लिगमा जमेका तलावाज 36 रनले पराजित। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र सन्ध्या वज्राचार्यका साथमा म रिम्सा र म रिता बिदा माग्दछौँ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हस्त नमस्कार।